रेशम चौधरी कारागारबाट रिहाई भए। रेशम चौधरी भन्छन् टिकापुरमा मारिएका परेरीका परिवारले पनि न्याय पाउनुपर्छ भन्दै यस्तो बताए। गणतन्त्र बारे केपी शर्मा ओलीको यस्तो भनाई, सराती पर्क र थुन्चेक बसका लागि सरकारी पक्षको कस्तो छ त तयारी, यसमा सम्पूर्ण जानकारी। अदालत गएर बयानी नदिस हिरासतमा फर्किए इन्द्रजित राई। लोकतान्त्रिकको विकास लोकतान्त्रिक भित्रबाटै सम्भावना रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। जेलबाट छुट्दा रेशमलाई भव्य स्वागत गरियो। बारम्बारको व्यवस्था परिवर्तन अब त्यस्तै धान्न सक्दैन राष्ट्रपति पौडेलको भनाई। गणतन्त्रको संस्थापन विकासबाट नै नेपाललाई सभ्य र सुखी बनाउन सकिन्छ, सभापति शेरबहादुर देउवाको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौ आजको विषयवस्तुतर्फ। दर्शकबिन, टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरी आज छुटेका छन्। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएपछि चौधरी आज कारागारबाट रिहाई भएका हुन्। मन्त्री परिषदले आइतबार बिहान रेशमको करिब 15 वर्षकै सजाय माफी गर्न सिफारिस गरेको थियो। 5 वर्ष 3 महिना जेल सजाय काटेका चौधरीको 14 वर्ष 9 महिना जेल सजाय छुट भएको हो। यसपटक चौधरी सहित 19 जनाले संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि सहितको दफा 197 बमोजिम गणतन्त्र दिवसको उपलक्ष्यमा माफी पाएका छन्। 2072 राज्यको पुनर्संरचनाका क्रममा सुदूरपश्चिममा थारूवट र अखण्डता सुदूरपश्चिमको आन्दोलन सुरु भएको थियो। त्यसै क्रममा 7 भदौमा टिकापुरमा हिंसात्मक घटना भएको हो। उक्त घटनामा तत्कालीन सेती अञ्चल परेडी प्रमुख एसपी लक्ष्मण नेउपानी सहित 8 परेडी र 1 बालकको मृत्यु भएको थियो। त्यसको आक्रोशमा भोलिपल्ट रेशमको घर एसएमएस आगजानी भयो। थारू समुदायको 88 घर लुटपाट र आगजानी भएको हो। सोही घटनाको योजनाकारका रूपमा रेशम चौधरीलाई अदालतबाट जन्मकैदको सजाय भएको थियो। घटनाको योजनाकारको आरोप लागेका उनी त्यसपछि भूमिगत भएका थिए। 2074 मङ्सिरमा भएको चुनावमा उनी भूमिगत अवस्थामै कोइलाली 1 प्रतिनिधि सभा सदस्यमा भारी मतले विजय भएका थिए। दर्शकबिन, यता भने नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर काण्डमा मारिएका परेरीका परिवारले पनि न्याय पाउनुपर्ने बताएका छन्। त्यसका लागि आफूले पनि सघाउने बताएका छन्। आज बिहान दिल्ली बजार कारागारबाट रिहाई भएपछि पत्रकारसँग कुरा गर्दै उनले टिकापुर घटनामा सहित प्राप्त व्यक्तिका परिवारले पनि न्याय पाउनुपर्ने बताएका छन्। दिल्ली बजार कारागारबाट रिहाई भएपछि पत्रकारसँग कुरा गर्दै चौधरीले भनेका छन्, त्यो 2.5 वर्षे बच्चा टिकापुर साउथको आत्माले पनि पुण्य प्राप्त गर्नुपर्छ, उहाँहरूको लागि लडिदिनु हाम्रो पनि नैतिक दायित्व हो भन्दै बताएका हुन्। उहाँहरूले सोचे जस्तो यो घटना हो कि होइन अन्तिम सत्य थाहा पाउनुपर्छ। आफ्नो श्रीमान छोरा र दाजुभाइको देहाय कसरी भयो भन्ने थाहा पाउने र बताउँदै उनले भनेका छन्। उहाँहरूलाई सघाउन चाहन्छु र सिङ्गो नागरिक उन्मुक्ति पार्टी पनि उहाँहरूलाई सघाउन चाहन्छन् भन्दै बताएका हुन्। आफूहरू आन्दोलनकर्मी र टिकापुर घटनामा शहीदप्रति परिवारको वेदना एउटै भएको भन्दै उनले एकअर्का बीच अन्तर्क्रिया गर्नुपर्ने समेत बताएका छन्। उनले भनेका छन्, हामी आन्दोलनकर्मी र शहीद प्राप्त परिवार बिचमा पनि अन्तर्क्रिया गरिनुपर्छ भन्दै जनाएका हुन्। उहाँहरूको आरोप हामीले सुन्नुपर्छ, हामीहरूको वेदना उहाँहरूको सुन्नुपर्छ। वेदना दुईवटै एउटै हो, कसैले आरोप लगाएर पन्चिँदैन भन्दै रेशम चौधरीले यस्तो अभिव्यक्ति दिएका हुन। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खतर्फ लागौ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्रको सुन्दर प्रणालीलाई मजबुत बनाएर गरिबी र
पछौटोपन विरुद्धको लडाई जित्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले गणतन्त्र एउटा शासन प्रणाली मात्र नभएर सभ्यता, सांस्कृतिक र सामाजिक जीवन पद्धति रहेको भन्दै यसलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्ने बताएका छन्। गणतन्त्रलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्छ। जहाँ सीमान्त अल्पसंख्यक गरिबी र व्यतिथिमा बेचेका वर्गहरू, महिला बालबालिका, पछाडि परेका र पारिएका समुदायको बीचमा भेदभाव र बहिष्कार होइन राज्यको संरक्षणले स्थान पाउन सकोस् उनले भनेका छन्। जारी गरेको शुभकामना सन्देशमा भनिएको छ, उनले हाम्रा बाबा आमा दाजु दाजुभाइ दिदीबहिनी श्राद्ध गरेर अङ्गभङ्ग हुने गरी घाइते भएर र रगत बगाएर ल्याएको गणतन्त्र प्रणालीको दृष्टिकोणपूर्वक पक्षधार गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले बताएका छन्, गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजय भएको महान उत्सव भएको उल्लेख गर्दै जनता वास्तविक अर्थमा सर्वभौम बनेको यस दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन रहेको बताएका छन्। अध्यक्ष ओलीले बताएका छन्, गणतन्त्र नेपाली जनताको बलिदान र सङ्घर्षको सफलताको दिवस भएको भन्दै गणतन्त्र स्थापना पछिका टुटी भएका र तिनले सच्याउनु पर्ने बताएका छन्। ओलीले लोकतान्त्रिक आन्दोलनको ऐतिहासिक नबुझेका वा निरङ्कुशता मार्फत राज्य श्रोतामाथिको हालीमुली बाटो लोकतान्त्रिक व्यवस्थामा व्यतिथि हुन्छ, गणतन्त्रको कारण अख्तियारको दुरुपयोग भयो, भ्रष्टाचार बढ्यो भन्ने जस्ता मिथ्या प्रचार सुरु गरिएको बताएका हुन्। दर्शकबिन, गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै गणतन्त्र एउटा शासन प्रणाली मात्र नभएर सबै सांस्कृतिक र सामाजिक जीवन पद्धति रहेको भन्दै यसलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्ने बताएको छन्। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खतर्फ लागौ। दर्शकबिन, नक्कली भुटानी सराती प्रकरणले मुलुकभर तरङ्ग ल्याएको बाह्रै बेला यस प्रकरणमा मुछिएकाहरूको बयान लिने क्रम जारी नै रहेको छ। प्रकरणपछि सबै अभियुक्तको बयान सकिन करिब एक साता नै लाग्ने देखिन्छ। प्रक्रियागत रूपमा आइतबार इन्द्रजित राई टिकापुरमा गुरुङ, टिका कुमार गुरुङ र सन्दीप रायमाझीले बयान दिएका छन्। नक्कली भुटानी सराती प्रकरणमा आइतबार तिनजनालाई बयान दिएका थिए। इन्द्रजित राई टिकापुरमा भने टिका कुमार गुरुङ र सन्दीप रायमाझीले आइतबार बयान दिएका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा उनीहरूले आफ्नो बचाउ गर्दै बयान दिएका हुन्। इन्द्रजित पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ थिए भने सन्दीप नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीका छोरा हुन्। परेरीले यस प्रकरणमा 17 जनालाई पक्राउ गरेको छ। उनीहरू सबैजनाको सक्न कम्तीमा एक साता लाग्न सक्ने पनि अनुमान गरिएको छ, जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बताएको हो। गत शुक्रबार आन्दोलनले यस प्रकरणमा मुख्य अभियुक्त केशव दुलाल र सागर राईको बयान लिएको थियो। उनीहरूको बयान सकिएको छ। अभियुक्तको बयान न्यायाधीशको रोहरमा इजलास अधिकृतले लिने गर्छन्। यस क्रममा कुनै पनि पक्षका वकिल समावेश हुँदैनन्। परेरीले पक्राउ गरेपछि सरकारी वकिलको कार्यालयको रोभरमा पनि बयान लिने गरिन्छ, तर अदालतले पुनः बयान लिन्छन्। अदालतले बयान लिइसकेपछि मात्रै थुनचेक बस सुरु हुने पनि बताएका छन्। यसरी हेर्दा 17 जनाको बयान सकेपछि मात्रै थुनचेक बस सुरु हुने जनाएका छन्। यसका लागि करिब एक हप्ता समय लाग्ने नै देखिन्छ। थुनचेक बसमा कम्तीमा पनि 6 जना सरकारी वकिल बस गर्ने तयारी गरिएको छ। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिकको विकासमा लोकतान्त्रिकबाटै सम्भावना रहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा एक शुभकामना सन्देश दिँदै प्रधानमन्त्री प्रचण्डले ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थापन गर्दै मुलुकलाई छिट्टै अतिकम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गरी मुलुक र जनताको प्रतिष्ठान अभिव्यक्ति वृद्धि गर्न वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। नेपाली जनताले इतिहासका विभिन्न कालखण्डमा गरेका बलिदान पूर्ण सङ्घर्ष रहेको र विक्रम समेत 2065 जेठ 15 गते तत्कालीन संविधान सभाबाट मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय भएको प्रधानमन्त्रीले स्मरण गरेका हुन्। प्रधानमन्त्री दाहालले गणतन्त्र दिवसको ऐतिहासिक अवसरमा महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएका तमाम आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्न नहुने अज्ञात सहितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका हुन्। उनले बेपत्ता तथा घाइते अपङ्गा युद्धहरूसहित गणतान्त्रिक आन्दोलनमा योगदान गर्ने राजनीतिक नेता, कार्यकर्ता, नागरिक समाज एवं आम जनसमुदायप्रति उच्च सम्मान व्यक्त गरेका छन्। सम्मानित केन्द्र राज्य व्यवस्थाको समूल्य अन्त्य गर्दै जनताका प्रतिनिधित्वबाट जनताले शासन गर्न पाउने सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको 15 वर्ष पुरा भएको छ भने प्रधानमन्त्रीले सन्देशमा भनेका छन्, यसर्थमा आजको दिनलाई नेपालको राजनीतिक इतिहासलाई नयाँ युगतर्फ लैजाने ऐतिहासिक दिन रहेको जनाएका हुन्।
प्रधानमन्त्रीले गणतन्त्रलाई संस्थापन गर्ने क्रममा हाम्रा सामु कयौं चुनौती देखिए पनि हामीले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई समावेशी लोकतान्त्रिक अभ्यास गर्ने उत्कृष्ट व्यवस्थाका रूपमा स्थापित गर्न पहल गरिरहेको उल्लेख समेत गरेका हुन। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन कोइलालीको टिकापुर घटनामा दोषी ठहर भएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक तथा पूर्व सांसद रेशम चौधरी जेलबाट छुटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा कोही सजाय माफी दिएपछि रेशम जेलबाट मुक्त भएका हुन्। मन्त्री परिषदले आइतबार बिहानै रेशमको करिब 15 वर्ष कोही सजाय माफी गर्न सिफारिस गरेको थियो। 5 वर्ष 3 महिना जेल सजाय काटेका चौधरीले 14 वर्ष 9 महिना जेल सजाय माफी भएको छ। रेशमलाई लिन उनका बुबा र आमा दिल्ली बजार कारागार पुगेका थिए। उनको स्वागतका लागि नपाउका नेता कार्यकर्ता शुभ इच्छुक दिल्ली बजार कारागार पुगेका थिए। रेशमलाई फुलमालाले भव्य स्वागत गरिएको छ। 2072 भदौ 7 टिकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 परेरी र 1 नाबालकको ज्यान गएको थियो। रेशमलाई जन्मकैदको सजाय हुने गरी कोइलाली जिल्ला अदालत र उच्च अदालत डिपिआरले गरेको फैसला सर्वोच्च अदालतले जेठ 2 मा सदर गरेको थियो।